नमस्ते तपाईले बोधी टेलिभिजन हेरिरहनु भएको छ यो हो कार्यक्रम मध्यम मार्ग कार्यक्रम मध्यम मार्गमा हामी बुद्ध बुद्ध धर्म अनि बुद्ध दर्शनसँग सम्बन्धित रहेर विज्ञहरूसँगको कुराकानी प्रस्तुत गर्दछौँ आज कार्यक्रममा हामीले निम्ति आएका छौँ डाक्टर नरेश मान बज्राचार्यलाई उहाँ लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति हुनुहुन्छ यसका साथसाथै लामो समयदेखि बौद्ध धर्म र यसको प्रचार प्रसार र बौद्ध धर्म दर्शनको व्याख्या गर्ने एउटा विद्वानको रूपमा परिचित हुनुहुन्छ स्वागत छ तपाईँलाई बोधी टेलिभिजनमा धन्यवाद सबभन्दा सुरुमा लुम्बिनी बौद्ध विश्वविद्यालयको विषयमा कुरा गरौँ लुम्बिनी बौद्ध विश्वविद्यालयले अहिलेको स्थितिमा अहिलेसम्म आइपुग्दाखेरि गरेको प्रगति र यसका उपलब्धिको विषयमा अलिकता व्याख्या गरिदिनुहोस् न यो विश्वविद्यालय आजको मितिमा हेर्नु पऱ्यो भने 12.5 वर्ष पुरानो भयो तर कतिलाई त यो अझै थाहा छैन नेपालमा लुम्बिनी बौद्ध विश्वविद्यालय पनि रहेछ भन्ने कुरा थाहा नभएका मान्छेहरू सम्भवतः धेरै होलान् हजुर आज यो त मौका पाएँ तपाईँको मिडिया माध्यमबाट बताउन पाइरहेको छौँ कि यो 12.5 वर्षको यसको इतिहास छ त्यति पुरानो भइसकेको हो त्यसकारण यो भर्खरको र नयाँ चाहिँ विश्वविद्यालय चाहिँ होइन र विगतमा विगतका पदाधिकारीहरूबाट जे जति कुरा त्यहाँ भए र अहिले धेरै यसमा विकास चाहिँ भएको छ मैले यो जिम्मेवारी पाउन साथै सर्वप्रथम यसको मास्टर प्लान बनाएँ र त्यो मास्टर प्लानलाई पनि हामीले विभिन्न 4 खण्डमा विभाजित गरेँ एउटा मेन मास्टर प्लान भइहाल्यो अनि एकाडेमिक मास्टर प्लान अनि ह्युमन रिसोर्सेस मास्टर प्लान अनि अनि फाइनेन्सियल मास्टर प्लान अनि फेरि हामीले यो फिजिकल इन्फ्रास्ट्रक्चर मास्टर प्लान यसरी 4 खण्डमा विभाजन गरेर यो एकाडेमिक मास्टर प्लान सकाइसकेका छौँ अनि ह्युमन रिसोर्सेस मास्टर प्लान पनि सकाइसकेका छौँ अनि फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट मास्टर प्लान पनि सकाइसकेका छौँ भने अब फाइनेन्सियल मास्टर प्लान हाम्रो अन्तिम चरणमा छ सँगसँगै फेरि हामीले एकाडेमिक प्रोग्रामहरू पनि धेरै लन्च गरिसकेका छौँ विगतमा मास्टर्स इन थेरवाद बुद्धिज्म पढाइ हुन्थ्यो महायान बुद्धिज्ममा पढाइ हुन्थ्यो अनि एप्लाइड बुद्धिज्ममा पढाइ हुन्थ्यो अनि बुद्धिज्म एन्ड पिस स्टडिजमा पढाइ हुन्थ्यो अनि बुद्धिज्म एन्ड हिमालयन स्टडिज यसरी 5 वटा विधामा मास्टर्स डिग्रीको लेभलको पढाइ हुन्थ्यो भने अब हामीसँग नयाँ कार्यक्रम धेरै थपिसकेका छौँ उदाहरणको लागि ब्याचलर्स इन स्वाभाविकपा मेडिसिन भनेको हिमालयन बुद्धिस्ट मेडिसिन 5.5 वर्षको कक्षा सञ्चालन भइराखेको छ बौद्धमा एउटा कलेज छ भनेर ब्याचलर्स लेभल पनि सुरु भयो अब भयो त्यस्तै ब्याचलर्स लेभलमै लुम्बिनीमा आफ्नै आङ्गे क्याम्पसमा ब्याचलर्स इन ह्युमेनिटिज एन्ड बुद्धिज्म भनेर यो रुरल डेभलपमेन्ट इङ्ग्लिस जस्तो मेजर गरिकन अनि बुद्धिज्म पनि पढ्ने गरिकन ब्याचलर्स लेभल सुरु भइसकेको छ त्यस्तै अर्को नयाँ कार्यक्रम भनेको हाम्रो त्यो हो मास्टर्स इन म्युजियोलोजी एन्ड बुद्धिस्ट कलेक्सन भनेर सङ्ग्रहालय विज्ञान म्युजियम कसरी सेटअप गर्ने कसरी अपरेट गर्ने त्यो टेक्निकहरू समेत र बुद्धिज्म अनि बुद्धिस्ट कलेक्सन संसारमा भएका विभिन्न बुद्धिस्ट कलेक्सनहरू टेक्स्टदेखि लिएर इमेजदेखि लिएर यी सारा कुराको अध्यापन गराउने त्यस्तै बुद्धिस्ट पोस्ट ग्रेजुएट डिप्लोमा भनेको 1 इयर कोर्स इन आर्कियोलोजी एन्ड बुद्धिस्ट आर्कोलोजिकल साइट्स भनेर यो पुरातत्व सम्बन्धी र पुरातत्वको एउटा प्राविधिक दक्ष जनशक्ति उत्पादन गर्ने सँगसँगै अनि संसारमा भएका बौद्ध पुरातात्विक स्थलको पनि अध्ययन गराउने त्यसको ऊ एक्सपर्ट हुने त्यस्तो खालको कोर्स सञ्चालन भइराखेको अब 1 वर्ष बित्नै लागेको छ र फेरि पहिला यो सम्बन्धन क्याम्पसमा मात्रै सीमित थियो भने अब आङ्गिक क्याम्पसभित्रै पनि हामीले थेरवादमा एमए महायानमा एमए एप्लाइड बुद्धिज्ममा एमए गराइ आइराखेका छौँ त्यसरी प्राज्ञिक रूपमा धेरै वृद्धि भएको छ सँगसँगै अब हाम्रो चाहना हो पाली भाषाको अध्यापन पाली ल्याङ्ग्वेज एन्ड पाली बुद्धिस्ट लिटरेचरको कक्षा सञ्चालन गर्ने त्यस्तै संस्कृत बुद्धिस्ट ल्याङ्ग्वेज एन्ड संस्कृत बुद्धिस्ट लिटरेचरको कक्षा सञ्चालन गर्ने त्यस्तै टिबेटन बुद्धिस्ट ल्याङ्ग्वेज एन्ड टिबेटन बुद्धिस्ट लिटरेचरमा कक्षा सञ्चालन गर्ने र अझ चाइनिज बुद्धिस्ट ल्याङ्ग्वेज एन्ड चाइनिज बुद्धिस्ट लिटरेचरमा पनि कक्षा सञ्चालन गर्ने यो ढङ्गले हामी अगाडि बढेर आएका छौँ र यसरी तपाईँ पाउनुहुन्छ अब यो गएको 2 वर्षको भित्रमा यसमा मास्टर प्लानदेखि आएको छ र सँगसँगै प्राज्ञिक रूपमा धेरै एक्टिभिटिजहरू बढेको छ र अझ फिजिकल इन्फ्रास्ट्रक्चर पनि हाम्रो अहिले धेरै बन्दै गरेको छ उहिले एउटै मात्र बिल्डिङ थियो
अहिले दुईटा बिल्डिङ सम्पन्न भएर त्यहाँ काम गरिरहेका छौँ भने दुईटा बिल्डिङ अन्डर कन्स्ट्रक्सन इज अबाउट टु फिनिस लुम्बिनीमा भनिरहेको छु लुम्बिनीमा इट इज अबाउट टु फिनिस यो इन्टरनेसनल बोइज होस्टेल इन्टरनेसनल गर्ल्स होस्टेल अब यो हिउँद महिनामा यो सम्पन्न हुन्छ र यो 74 सालमा हामी सञ्चालनमा ल्याउँछौँ होला र अहिले भर्खरै अब यो ज्येष्ठ महिनामा यो 8 गते र 13 गतेको दिन दुईवटा बिल्डिङको शिलान्यास गर्न गइरहेका छौँ एउटा क्वार्टर भिसी क्वार्टर अर्को टिचर्स क्वार्टर र फेरि योजना छ यही 74 हामीले त्यहाँ रजिस्ट्रार क्वार्टर अनि कर्मचारी क्वार्टर अनि पुस्तक सेन्ट्रल सेन्ट्रल लाइब्रेरी यी कुराहरू निर्माण गर्ने हाम्रो लक्ष्य छ यसरी अब तपाईँ हामीले मूल्याङ्कन गरेको खण्डमा यो 2.5 वर्षको भित्रमा लुम्बिनी बौद्ध विश्वविद्यालयले धेरै यसको स्वरूप चाहिँ फेरेर यो विकास भएको चाहिँ पाउनुहुन्छ तर यो विकास फेरि अन्त चाहिँ होइन यो सुरुवात मात्रै हो 12.5 वर्षको जुन यहाँले कुरा गर्नुभएको थियो कि 12.5 वर्षमा जुन अहिले पछिल्लो कुराहरू गरिरहनु भएको छ यो भौतिक निर्माणको कुराहरू एकाडेमिक कोर्सहरूको नयाँ कोर्सहरूको कुरा गर्नुभयो यो 12.5 वर्षमा सुरुको पिरियडमा अथवा 12.5 वर्षमा धेरैलाई थाहा छैन भने पनि हामीले सुरुमा कुरा गऱ्यौँ यसको पछाडिको कारण हामीले खोतल्दाखेरि के यो बौद्ध विश्वविद्यालय भनेको चाहिँ बुद्धिस्टको लागि मात्र हो अथवा सीमित जातिको लागि मात्र हो भन्ने किसिमको भ्रमले गर्दाखेरि चाहिँ हामी पछि परेको थियौँ कि त्यसो होइन यो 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 अलिकति यहाँनिर अलिकति भिन्नै कुरा छ त्यहाँ एउटा त नेपालमा के चलन छ भने अब यो विश्वविद्यालय अहिले जुन ढङ्गले धेरै विश्वविद्यालयहरू आइरहेको छ नि त्यो धेरै विश्वविद्यालयको हामी विचार गऱ्यौँ त्यसलाई अध्ययन गऱ्यौँ भने धेरै विश्वविद्यालयमा सबै विश्वविद्यालयमा समस्या छ बच्चा जन्माउनुभन्दा अगाडि फोटो सिलाउने कि नसिलाउने कसै कसैले बच्चा जन्माउनुभन्दा अगाडि पनि फोटो सिलाउला प्रिपेयर गर्ला कसै कसैले होइन बच्चा जन्म देऊ न त्यसपछि उसको साइज हेरेर फोटो सिलाउँला तर बच्चाको केसमा मिल्छ यो बच्चा जन्मियोस् उसको वेट हेरेर साइज हेरेर अनि फोटो सिलाउँला तर विश्वविद्यालय जस्तो जन्माउँदाखेरि त्यसरी के गर्नुपर्दछ भने पहिल्यै प्रिप्लान गर्नुपर्दछ कुन ठाउँमा खोल्ने कति कुन उद्देश्यले खोल्ने टार्गेट ग्रुप के हो विषयवस्तु के हो यो सबै कुरा स्पष्ट पारेर अझ मिनिमम फिजिकल इन्फ्रास्ट्रक्चर पनि बनाएर भनौँ न अहिले यो लुम्बिनी बौद्ध विश्वविद्यालय बनाउँदाखेरि उसको कुनै एउटा कार्यालय पनि थिएन भिरगुडु मण्डपमा स्टलमा गएर अफिस सञ्चालन गर्यो तरिका त्यो होइन त्यो त नेपाल गभर्मेन्टले पहिल्यै केही कुरा बनाएर अनि त्यहाँ चाहिँ पदाधिकारीलाई पठाइदिनुपर्ने त्यो पदाधिकारी नियुक्ति भयो ऊ आफै गएर डेरा खोज्नुपर्ने आफै गएर टेबल मेच किन्न जानुपर्ने त्यो ढङ्गबाट सुरुवात भयो हो यो हो एकदम नराम्रो पक्ष यसरी जाँदाखेरि पूर्व पदाधिकारीहरूले धेरै दुःख खेप्नु पर्यो त्यही कारणले यो 12.5 वर्षको अवधि धेरै मात्रामा उपलब्धि हुनुपर्ने ठाउँमा पनि कम हुन सकेन एउटा यो भयो अर्को पनि कारण छ एउटा प्रिप्लान नभएको गभर्मेन्टले पहिले प्रिप्लान गरेर एउटा ह्यान्डओभर गर्नुपर्ने है त्यसो नभइकन एउटा पोस्ट दियो पोजिसन दियो अनि उसैले सबै गर्नुपर्ने त्यसरी भयो कुनै स्टाफ पनि थिएन स्टाफ पनि पिसीले बल्ल बल्ल एउटा दुइटा गरिकन स्टाफ डेभलप गर्दै गऱ्यो त्यो चाहिँ नि बिगिनिङ चाहिँ नि त्यो तरिकाले गर्ने होइन प्रोजेक्ट लन्च भनेको त्यसरी गरिँदैन यो ठुलो त्रुटि चाहिँ नि हो त्यसले गर्दाखेरि पदाधिकारीले एग्रेसिभ भएर काम गर्न जाने नसक्ने एउटा पाटो छ अब अर्को विषयवस्तुको ज्ञाता यो त लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय जस्तो जेसुकै पढाउन सक्ने त्यस्तो विषयवस्तु होइन इन्जिनियरिङ कलेज जस्तो होइन अब यो चाहिँ नि एउटा विशेष विषयवस्तुको लागि बनेको भएपछि अब त्यो विशेष विषयवस्तुको ज्ञाता त्यस्ता व्यक्तिहरूको पनि अभावले पनि यो विश्वविद्यालयले अगाडि बढ्न नसकेको भन्दाखेरि अत्युक्ति चाहिँ नि नहोला अन्यथा चाहिँ नि नहोला यो लुम्बिनी बौद्ध विश्वविद्यालयको अलिकता टार्गेट जस्तो यो सबै तपाईँले मास्टर प्लानको कुरा गर्नुभयो भने नेपाली नै विद्यार्थी रहन् आउन् भन्ने हो कि अथवा विदेशी विद्यार्थीहरूलाई पनि बढी तान्ने यसको यसमा विश्वविद्यालय पनि स्पष्ट छ म झनै स्पष्ट छु कि यो मात्रै नेपालीहरूको लागि होइन यो त वास्तवमा यो विश्वविद्यालयको पहिला नाउँ हुनेवाला थियो कि लुम्बिनी इन्टरनेसनल बुद्धिस्ट युनिभर्सिटी हो यसको प्रपोजलमा नाउँ त त्यो हो हामीले प्रपोज गर्दाखेरि नेपाल सरकारलाई लुम्बिनी इन्टरनेसनल बुद्धिस्ट युनिभर्सिटी हो यो पछि राजदरबारबाट अध्यादेश जारी हुँदाखेरि इन्टरनेसनल शब्द हटाइयो र लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी मात्र भएर आयो यो उहिले नै हाम्रो सोच थियो कि यो
सबै संसारको लागि एउटा केन्द्र के को लागि केन्द्र यो बुद्धिस्ट लर्निंग सेन्टर अझ विशेष गरी लुम्बिनीमै लुम्बिनीमै अ त्यो लुम्बिनीमै हुनु पर्दछ भन्ने कुरा त म जस्ता व्यक्तिले भनेको होइन त्यो त्यो चाहिँ नेपालमा भएको फर्स्ट वर्ल्ड बुद्धिस्ट समिट अर्गनाइज बाई नेपाल गभर्नमेन्ट थ्रु द लुम्बिनी डेभलपमेन्ट ट्रस्ट त्यहाँबाट यो इन्टरनेसनल ग्यादरिङ हुँदाखेरि त्यहाँ घोषणापत्रमा आएको के लुम्बिनीमा एउटा इन्टरनेसनल लर्निङ बुद्धिस्ट लर्निङ सेन्टर एउटा खोल्नु पर्दछ भनेर घोषणापत्रमा आयो त्यसपछि त्यसैलाई नै अनि पछ्याउँदै जाँदा जाँदा नेपाल सरकारबाट यो विश्वविद्यालय आएको तर त्यहाँनिर इन्टरनेसनल शब्द झिकियो भन्नुको अर्थ के हो त भने हामी त्यसलाई इन्टरनेसनल बनाउन चाहेको थियौँ है र अहिले पनि इन्टरनेसनल शब्द नहुँदैमा त्यो लोकल चाहिँ पक्कै होइन युनिभर्सिटी इज युनिभर्सिटी इट इज फर अल है त्यस कारण यो अहिले पनि यो अन्तर्राष्ट्रिय स्तरकै बौद्ध विश्वविद्यालय हो र यसको टार्गेट भनेको नेपाली विद्यार्थीलाई पनि हो र विदेशी विद्यार्थीलाई पनि हो अब अर्को कुरा अघि यहाँले भन्नुभयो एकाडेमिक कोर्सको कुरा गर्दाखेरि अप्लाइड बुद्धिज्मको कुरा गर्नुभयो त्यसको पनि पढाइ हुन्छ भनेर बाहिर नेपाल बाहिरको विश्वविद्यालयहरूमा अप्लाइड बुद्धिज्मको त्यति धेरै एकाडेमिक अभ्यास भएको छ जसले गर्दाखेरि त्यो चाहिँ गभर्मेन्ट लेभलमा सरकारी लेभलमा पनि त्यो एकाडेमिक प्रुफ भएको कुराहरूलाई अथवा अध्ययन भएको कुराहरूलाई प्र्याक्टिस पनि ल्याउन सहयोग पुगेको छ श्रीलङ्का भनौँ अथवा थाइल्यान्ड भनौँ कोरिया भनौँ धेरै देशमा भुटान जस्तो देशहरूमा पनि त्यो चाहिँ लागू भएको छ भन्ने हामीले सुनिरहेका छौँ हामी कहाँ चाहिँ त्यो एकाडेमिक अभ्यास त्यो अप्लाइड बुद्धिज्ममा कतिको कुन स्तरमा भइरहेको छ संसारमा कहीँ पनि एप्लाइड बुद्धिज्मको पठन पाठन हुँदैन एप्लाइड बुद्धिज्म भन्ने सब्जेक्ट चाहिँ शब्द यो शब्दलाई कुनै एक दुईजना विद्वानले क्वाइन गरे बनाए र एउटा दुईवटा आर्टिकल मार्फत प्रकाशनमा ल्याए र एउटा किताबको मार्फत यसलाई प्रकाशनमा ल्याए र एप्लाइड बुद्धिज्म साउन्ड हेरेर सुन्दाखेरि मजा लाग्ने के न भएको जस्तो ठुलै भएको जस्तो लागेको मात्रै हो वास्तवमा एकाडेमिकल्ली विश्वविद्या कुनै पनि संसारको विश्वविद्यालयमा मास्टर्स इन्स एप्लाइड बुद्धिज्म अथवा ब्याचलर्स इन्स एप्लाइड बुद्धिज्म भनेर डिग्री दिने गरिकन उपाधि दिने गरिकन व्यवस्था भएको थिएन लुम्बिनी बौद्ध विश्वविद्यालयमा सम्भवतः पहिलो विश्वविद्यालय होला जसले एप्लाइड बुद्धिज्ममा मास्टर्स लेभलको डिग्री दिने यो प्रथा चाहिँ चलायो भन्नाले बाहिर चाहिँ त्यो एप्लाइड बुद्धिज्म नभनिकन बुद्धिस्ट फिलोसफीलाई एप्लाइड कसरी गर्न सकिन्छ भनेर रिसर्च र प्र्याक्टिस चाहिँ भयो खास चाहिँ डिसिप्लिनको नाम हो बुद्धिस्ट स्टडिज बौद्ध अध्ययन भनिन्छ यो बौद्ध अध्ययन बुद्धिस्ट स्टडिजको नाउँमा चाहिँ नि हो संसारमा धेरै ठाउँमा पढाइ हुन्छ अध्यापन हुन्छ अनि बुद्धिस्ट स्टडिज अन्तर्गत बुद्धिस्ट हिस्ट्री बुद्धिस्ट फिलोसफी बुद्धिस्ट लिटरेचर बुद्धिस्ट आर्ट एन्ड आर्किटेक्चर बुद्धिस्ट कल्चर बुद्धिस्ट ट्रेडिसन यसरी यसका विभिन्न विधाहरू छरिएका छन् त्यो सबैलाई समष्टिगत रूपमा बुद्धिस्ट स्टडिज चाहिँ नि भन्ने हो अब त्यसको अलावा पनि अहिले बुद्धिस्ट स्टडिज अन्तर्गत एउटा एप्लाइड बुद्धिज्म भन्ने शब्द अहिले आएको छ र जसको चाहिँ नि भर्खर भर्खर सुरुवात भएको हो यो अरू विषय जस्तै ज्वरो जरा लिइसकेको विषय चाहिँ होइन तर लुम्बिनी बौद्ध विश्वविद्यालयले यसलाई चाहिँ नि अगाडि बढायो मास्टर्स डिग्री दिने गरिकन अगाडि बढायो त्यो हिसाबले यो लुम्बिनी बौद्ध विश्वविद्यालय सम्भवतः संसारको पहिलो विश्वविद्यालय होला जसले यस विषयमा मास्टर्स डिग्री दिने गरे बुद्धिस्ट फिलोसोफीमा नि जस्तो बुद्धले आफै फाइनेन्सियल थ्योरी ननिकाले पनि बुद्धले भनेको उपदेशको आधारमा इकोनोमिक सिस्टम यो हुनुपर्छ है सोसियल सिस्टम यो हुनुपर्छ है अथवा पोलिटिकल सिस्टम यो हुनुपर्छ है भनेर व्याख्या गर्ने सम्भावना कतिको देख्नुहुन्छ गर्नुभएकै छ उहाँले सम्भावना हेर्ने होइन उहाँले गर्नुभएकै छ उहाँले राजाहरूलाई उपदेश दिनुभएको छ एउटा गुड गभर्नेन्स सुशासन भनेको कस्तो हुन्छ त कसरी शासन गरेमा देशमा शान्ति हुन्छ त र राजा सधैँ लोकप्रिय हुन्छ त भन्ने विषयमा उहाँको प्रवचन छ है अनि विदिन द अब मोनास्ट्री बिहारभित्र पनि इकोनोमिक एक्टिभिटिज कस्तो हुनुपर्दछ त भन्ने विषयमा भगवान् बुद्धको आफ्नो प्रवचन छ उपदेश छ त्यस्तै गृहस्थीहरूको जीवन कस्तो हुनुपर्दछ त इन टर्म्स अफ इकोनोमी इन टर्म्स अफ अब सोसियल बिहेभदेखि लिएर कस्तो हुनुपर्दछ त इन टर्म्स अफ डिसिप्लिन कस्तो हुनुपर्दछ भन्ने कुरा त भगवान् बुद्धको त उपदेशहरू धेरै नै छन् अब ती उपदेशहरूमाथि नै हो अध्ययन यो एप्लाइड बुद्धिज्मको अध्ययन भनेको अब हाम्रो गृहस्थी जीवनमा हामीले सुख शान्ति पाउनको लागि अब कस्तो खालको यो आर्थिक क्रियाकलाप हामीले अप्नाउनु पर्दछ भन्ने विषयमा भगवान् बुद्धको के विचार छ त्यो पढ्ने
अब अलिकति लुम्बिनी बौद्ध विश्वविद्यालयको कुराले फेरि हजुर टुङ्गाउनु भन्दा अगाडि रुस्छ विद्यार्थीहरूको अवस्था कस्ता विद्यार्थीहरू छन् र अर्को एउटा पक्ष चाहिँ त्रिभुवन विश्वविद्यालयमा पनि बौद्ध अध्ययन केन्द्रीय विभाग त्यस बिचमा तपाईँहरू र उनीहरूको बिचको इन्टर रिलेसन छ कि छैन हजुर ल सर्वप्रथम त अब हाम्रो विद्यार्थी कतिजना छन् कहाँ कस्ता कस्ता छन् भन्ने सन्दर्भमा भन्नु पऱ्यो भने अब यो नयाँ विश्वविद्यालय अरूको दाँजोमा नयाँ तर योभन्दा पनि त पछि अब पश्चिमाञ्चल मध्य पश्चिमाञ्चल विश्वविद्यालय आएको छ तर यो लुम्बिनी बौद्ध विश्वविद्यालयको घेरा एउटा पठन पाठनको एरिया धेरै सीमित र लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी भन्ने शब्द सुन्न साथै यो त भिक्षुहरू उत्पादन गर्ने विश्वविद्यालय होला लामाहरू बनाउने विश्वविद्यालय होला भनौँ नेपालको कन्टेक्समा गोबाजु बज्राचार्य उत्पादन गर्ने विश्वविद्यालय होला भन्ने मान्छेहरू थान्नेहरू पनि नभएका होइनन् त्यसरी मान्छेहरूले बुझ्दाखेरि पनि यहाँ धेरैको आकर्षण चाहिँ हुन सकिरहेको छैन तसर्थ यो एकाडेमिक मास्टर प्लानमा हामीले यस्तो व्यवस्था गरेका छौँ कि यो कुनै भिक्षु लामा उत्पादन गर्ने त्यस्तो त्यो भनेको भिक्षु लामा भनेको त बिहारबाट उत्पादन हुन्छ गुम्बाबाट उत्पादन हुन्छ यो भनेको एकाडेमिक ह्युमन रिसोर्सेस अन बुद्धिस्ट स्टडिज प्रडक्ट गर्ने अनि अर्को हो शाक्यमुनि भगवान् बुद्धको जन्मथलोका हामी नागरिक नेपाली नागरिक हामी सबैलाई कसरी घर घरसम्म उनीहरूको दिमागमा उनीहरूको घरसम्म चाहिँ यो बुद्धिस्ट बौद्ध अध्ययन यानि बौद्ध धर्मका सामान्य ज्ञान पुर्याइदिने बुद्धको सन्देश कम्तीमा पनि सबै नेपालीले जानुन् किनभने नेपालीले जान्नुपर्दछ भन्ने मेरो मान्यता क्या किनभने ऊ बुद्ध बौद्ध नै हुनुपर्दछ भन्ने छैन बुद्धको कुरा सम्प्र त्यो सन्देश सुन्नलाई ऊ सबभन्दा उसले चाहिँ नि प्रत्येक नेपालीले भगवान् बुद्धको विषयमा र भगवान् बुद्धसँग सम्बन्धित क्षेत्रको विषयमा दर्शनको विषयमा जान्नुपर्ने मूल कारण हो त्यो हामी नेपाली भएकोले हामी नेपाली मात्र होइन बुद्ध जन्मनु भएको देशको नागरिक हो हामी त्यसकारण त्यो हाम्रो चाहिँ नि नैसर्गिक अधिकार हो कि बुद्धलाई बुझ्ने अर्को फेरि हाम्रो रेस्पोन्सिबिलिटी पनि हो कि हाम्रो देशको नाउँलाई चाहिँ यति विश्वव्यापक बनाइदिने आज भगवान् बुद्धको विषयमा जान्नुपर्ने त हाम्रो नैतिक दायित्व पनि हो तसर्थ प्रत्येक नेपालीले बुद्ध र बुद्धको विषयमा आधारभूत ज्ञान त्यो पनि औपचारिक रूपमा अथेन्टिक रूपमा आधिकारिक रूपमा जान्नुपर्दछ भन्ने चाहिँ नि मूल्य मान्यता हो मेरो अरू जेनरल सब्जेक्ट जुन टियु पियु अरू युनिभर्सिटीबाट सञ्चालन भइरहेको छ सारा त्यस्ता कार्यक्रम पनि सञ्चालन गर्ने तर सबै सब्जेक्टमा बुद्धिज्म चाहिँ नि कम्पलसरी त्यो बुद्धिज्म नभन्ने त्यसलाई बुद्धिस्ट स्टडिज कम्पलसरी यसो भएपछि तपाईँ कल्पना गर्नुहोस् न एकजना चाहिँ नि इन्जिनियर लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी अन्तर्गत एकजना इन्जिनियर उत्पादन भयो भने ऊ इन्जिनियर पनि भइहाले त्यसको विशेषज्ञ भए तर बुद्धिस्ट स्टडिजको पनि नलेज बुद्धिस्ट भनेको बुद्धिस्ट हिस्ट्री जानेको बुद्धिस्ट फिलोसफी जानेको बुद्धिस्ट लिटरेचर जानेको बुद्धिस्ट ट्रेडिसनलाई जानेको कुन हदमा भन्दाखेरि आधारभूत लेभल तहमा जानेको त्यो भएपछि त तपाईँ देश विदेश जानुहोस् एक दुई घन्टा मजासँग बसेर तपाईँ नेपालको तर्फबाट म नेपाली भगवान् बुद्धको जन्म भएको थलोबाट म आएको र बुद्ध भनेको यो हो बौद्ध धर्म भनेको यो हो दर्शन यो हो फिलोसफिसको चाहिँ इतिहास यो हो परम्परा यो यस्तो कल्चर यो हो तपाईँ एक दुई घन्टा मजासँग बोल्न सक्नुहुन्छ यहाँले जुन किसिमले अहिले जुन लुम्बिनी बौद्ध विश्वविद्यालयको एकाडेमिक जुन प्लानको कुरा गर्नुभयो नि यसको मतलब आगामी दिनहरूमा अथवा निकट भविष्यमा नै सम्बन्धन प्राप्त गरेर अरू कलेजहरू खुल्छन् जन्मा जुन ठाउँमा चाहे इन्जिनियरिङ होस् अथवा अरू विषयहरू पनि पढाइ हुन्छ सँगसँगै बुद्धिस्ट स्टडी पनि हुन्छ अब हाम्रो योजना अनुसार त्यस्तो हो तर अहिले हामीले नथाटेको पनि भन्नुपर्दछ लुकी छिपी गर्नु हुँदैन अब हामीले यसरी न्यू यो जेनरल सब्जेक्टमा बेसिक बुद्धिज्म कम्पलसरी गरेर सम्बन्धन हामीले दिन थालेका थियौँ र एउटा इन्जिनियरिङ कलेजलाई हामीले दियौँ र उसले मास्टर्स इन डिजास्टर रिस्क इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट मास्टर्स इन साइन्स इन कन्स्ट्रक्सन इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट भन्ने कक्षा सञ्चालन गरी आइराखेको छ र अरू पनि एउटा दुईवटा कलेजलाई हामीले सम्बन्धन दिएका थियौँ र क्लास चाहिँ सञ्चालन हुनु बाँकी छ यहाँनिर चाहिँ नि अलिकति हाम्रो मास्टर प्लानलाई नबुझेर हो कि अथवा विश्वविद्यालयको ऐन कानुनमा मात्रै सीमित भएर हो कि यो तपाईँहरूले यो अन्य विषयमा जान पाउँदैन हुँदैन गएको मिलेन गलत भयो भनेर चाहिँ हामीलाई त्यस्तो खालको अहिले खचखचाउने भन्नुहोस् भन्ने कि अब दबाब भन्ने कि गुनासो भन्ने कि अब अवरोध त म भन्दिनँ त्यस्तो अहिले हामीसँग एउटा समस्या चाहिँ छ र त्यो समस्यासँग हामी जुझिरहेका छौँ
र त्यसको लागि हामीले कानुनी बाटो खुलाउनको लागि विश्वविद्यालयको ऐनमा संशोधन गरौँ त त्यहाँ यो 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 बौद्ध धर्म दर्शन साहित्य सँगसँगै अन्य विषय भन्ने पनि राखौँ जसले गर्दाखेरि यसले खुला मजासँग अगाडि बढ्न सकिन्छ भनेर ऐन संशोधनको प्रक्रिया पनि अगाडि बढाएका छौँ अघि मैले यहाँलाई सोधेको थिएँ त्रिभुवन विश्वविद्यालय हजुर अरू अन्य विश्वविद्यालय भनौँ अथवा अन्तर्राष्ट्रिय विश्वविद्यालयसँग लुम्बिनी बौद्ध विश्वविद्यालयको सम्बन्ध सम्पर्क हजुर कस्तो छ अब हाम्रो विश्व लुम्बिनी बौद्ध विश्वविद्यालयको अहिले जापानका तिनवटा युनिभर्सिटीसँग यमोयो भइसकेको छ मेरा अग्रज पुराना प्राधिकारले एउटामा गरेका थिए भने मैले दुईवटा अरू थपेको छु त्यस्तै चाइनाको युनिभर्सिटीसँग पनि हाम्रो यमोयो पहिला नै भइ आइरहेको छ थियो र अहिले फेरि हामीले इन्डियामा पनि इन्डियाको युनिभर्सिटीसँग पनि गरेका छौँ र यो यसरी हाम्रो अन्तर्राष्ट्रिय पहुँच हामी डेभलप गरिरहेका छौँ र यमोयु हामी गर्दै आइरहेका छौँ त्यसैले हाम्रो अब अन्तर्राष्ट्रिय जगतमा पनि यसको ख्याति बिस्तारै फैलिँदै गएको छ यद्यपि विदेशी विद्यार्थी आउन सक्ने अवस्था छैन अहिले तुरन्तै सकिरहेको छैनौँ तर पनि वी आर हियर है भन्ने कुरा मेसेज चाहिँ गएको छ त्यो मेसेज पुर्याउनमा गएको सालको बुद्ध जयन्तीमा ठुलै इन्टरनेसनल लेभलको या बुद्धिस्ट कन्फरेन्स भयो लुम्बिनीमा बुद्ध जयन्ती मनाइयो है त्यो कार्यक्रमको माध्यमबाट पनि लुम्बिनी बौद्ध विश्वविद्यालय धेरै प्रचारमा अहिले गएको छ र यता अब बुद्धिज्म पढाइ हुने युनिभर्सिटी भनेको त्रिभुवन विश्वविद्यालय जहाँ सेन्ट्रल डिपार्टमेन्ट अफ बुद्धिस्ट स्टडिज छ त्यसको फाउन्डिङ चेयर नै हुँ म मलाई खुसी लाग्छ कि त्यहाँ त्यो अहिले राम्रोसँग चलिरहेको छ त्योभन्दा अगाडि महेन्द्र संस्कृत विश्वविद्यालय अन्तर्गत तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालय अन्तर्गत पनि बौद्ध दर्शन विभागको संस्थापक हुँ म त्यहाँ पनि अहिले चलिरहेको छ त्यस्तै काठमाडौँ युनिभर्सिटीमा पनि उसको एफिलिएसनमा बौद्धमा सेतो गुम्बामा कक्षा सञ्चालन भइरहेको छ धेरै ठाउँमा यो बुद्धिस्ट स्टडिज नेपालमा छ है यो तिनवटा चारवटा विश्वविद्यालयमा छ अब हाम्रो सम्पर्क भनेको छ उहाँहरूसँग विषयमा हाम्रो छलफल हुन्छ अब हामीसँग त अब त्रिभुवन विश्वविद्यालय भनेको त सबैको अभिभावक है जे जति पनि भविष्यमा विश्वविद्यालय होला आखिर त्यहाँ भनेको त्रिभुवन विश्वविद्यालयको म्यान पावर प्रयोग नगरिकन सुखै छैन र यो बुद्धिस्ट लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीमा पनि धेरैभन्दा धेरै हामीले त टियुकै प्रयोग भइ आइराखेको छ निकट भविष्यको योजना के छ निकट भविष्यमा अघि तपाईँलाई मैले बताइसकेको छु कि यसको फिजिकल इन्फ्रास्ट्रक्चर बेसिक जुन आधारभूत यता भौतिक कुराहरू संरचनाहरूमा अब हामीसँग एउटा क्लास गर्ने प्राज्ञिक भवन छ हामी काम गर्ने एउटा हाम्रो प्रशासनिक भवन छ एउटा चाहिँ बोइज होस्टेल बन्दैछ गर्ल्स होस्टेल बन्दैछ यो हिउँदमा सकिन्छ होला आधुनिक कलेजको निम्ति बढी भौतिक संरचनाहरू लगभग लगभग तयार भइसकेको छ तयार भइसकेको छ अझ पनि एकदमै नगरी नहुनेहरू कुराहरू छन् जस्तै अब हामी पदाधिकारी बस्ने क्वार्टर अनि त्यस्तै चाहिँ अनि कर्मचारीहरू बस्ने क्वार्टर अनि यो चाहिँ सेन्ट्रल लाइब्रेरी है फेरि त्यो कम्पाउन्ड बााउन्ड्री वाल यी कुराहरू अब हामी मेरो प्रायोरिटी त्यो छ प्राथमिकता कि यो 74-75 यी कुराहरू सबैको शिलान्यास गरिसक्ने र यो भनौँ न मेरो कार्यकाल नसक्दै यो धेरै कुराहरू माथिसम्म आइसकेको अवस्थामा चाहिँ यसलाई पुर्याउने यो चाहिँ अहिले ठुलो जिम्मेवारीका साथ लिएर अगाडि बढिरहेका छौँ भने अर्को प्राज्ञिक कुरामा त हामीले प्रोग्रामहरू लागू नै गरिसकेका छौँ लन्च गरिसकेका छौँ त्यसलाई हाउ टु सस्टेन भन्ने मात्रै कुरा हो त्यसको योजना गरिरहेका छौँ लुम्बिनी विकास कोषसँग तपाईँहरूको प्रत्यक्ष सम्पर्क सम्बन्ध कस्तो छ तपाईँलाई बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो यो लुम्बिनी बौद्ध विश्वविद्यालयको जन्मदाता भनेको लुम्बिनी विकास कोष लुम्बिनी विकास कोषबाट आयोजित प्रथम बौद्ध शिखर सम्मेलनको घोषणा पत्र मार्फत यो जारी भएको हुनाले म सधैँ भन्छु लुम्बिनी बौद्ध विकास कोष यसको अभिभावक चाहिँ पिता हो जन्मदाता हो र माता हो जन्मदाता हो र लुम्बिनी विकास कोष र यो लुम्बिनी बौद्ध विश्वविद्यालयको एकदम घनिष्ठ सम्बन्ध हुनुपर्दछ बाउ र छोरा आमा र छोराको सम्बन्ध हुनुपर्दछ अभिभावक र चाहिँ बच्चाको सम्बन्ध हुनुपर्दछ तसर्थ चाहिँ नि म सधैँ यो कुरा चाहिँ अपिल गरिरहेको छु अब कानुनले यो विश्वविद्यालय भिन्नै विकास कोष भिन्नै स्वायत्त संस्था भन्ने अवधारणाले गर्दाखेरि चाहिँ नि खासै
अन्योन्याश्रित सम्बन्ध हुने गरिकन अगाडि बढ्न चाहिँ नि सकिरहेको छैन भन्दाखेरि मैले संकोच मान्नु चाहिँ नि पर्दैन तर मेरो अभिलाषा छ लुम्बिनी विकास कोषले अपनत्व विकास गरोस् यो लुम्बिनी बौद्ध विश्वविद्यालय प्रति र हामीले जन्माएको सन्तान हो यसको फलोस फुलोस यसको लागि हामीले पनि केही कन्ट्रिब्युट गर्नै पर्छ हामीले पनि हाम्रो प्रोग्राम लुम्बिनी विकास कोषको प्रोग्राममा लुम्बिनी बौद्ध विश्वविद्यालयको विकासको एजेन्डा पनि समावेश हुनै पर्दछ भन्ने चाहिँ मेरो आग्रह छ त्यति मात्रै होइन फेरि लुम्बिनीको त्यो क्षेत्रको विकास भनेको लुम्बिनी विकास कोषले गरेर मात्रै विकास हुँदैन भौतिक संरचना बन्ला अहिले त्यहाँ चाइनिज बिहार कोरियन बिहार सारा छन् तर जीवन्त त छैन है अब त्योलाई चाहिँ एउटा टुरिज्मको प्लेसको रूपमा मात्रै विकास भएको छ भन्ने त्यसलाई अब एजुकेसनल सेन्टर सेन्टर फर एक्सलेन्ट बुद्धिस्ट लर्निङको रूपमा पनि विकास गर्नलाई पनि यो विश्वविद्यालयको नितान्त ठुलै भूमिका चाहिँ त्यहाँ रहन्छ त्यस्तै फेरि त्यहाँ बौद्ध विद्वानहरू छरपस्त हुनु पर्यो लुम्बिनी जाने भिक्षु पनि छैन लामा पनि छैन बौद्ध विद्वान पनि छैन क्यामेरा बोकेको टुरिस्टहरू मात्रै छन् भनेदेखि त्यो लुम्बिनी विकास कसरी हुन्छ त लुम्बिनी विकासको लागि पनि लुम्बिनी बौद्ध विश्वविद्यालय अपरिहार्य छ लुम्बिनीको विषयमा अथवा लुम्बिनी बौद्ध विश्वविद्यालयको विषयमा यति धेरै कुराहरू बताइदिनु भयो हजुर यो सबै जानकारीको लागि बोधी टेलिभिजनको तर्फबाट तपाईँलाई धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु हजुर धन्यवाद भरतजी तपाईँलाई यत्रो मौका दिनुभयो मैले मौका लिइहालेँ मजासँग चाहिँ नि भ्याउने जति बोलिदिएँ यसको साथसाथै आजको कार्यक्रम मध्यम मार्ग यही पुरा गर्ने अनुभूति चाहन्छु आजको कार्यक्रममा हामीले लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति डाक्टर नरेश मान भट्टाचार्यलाई निम्त्याएका थियौँ र उहाँबाट हामीले लुम्बिनी बौद्ध विश्वविद्यालय र यसका क्रियाकलापका विषयमा धेरै जानकारी प्राप्त गऱ्यौँ हवस् त आजलाई बिदा दिनुहोस् नमस्ते